नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी सोह्र बुधे सम्झौतापछि संविधान सभा अघि बढेको छ र यसले पहिलो मस्यौदा ल्याउनको लागि समर्थ भएको छ अब छोटो विधिबाट संविधान जारी गर्ने गरी अघि बढ्नको लागि पनि यसले मान्यता प्राप्त गरेको छ विरोध त्यहाँनेरि भएको छ तर पहिलो मस्यौदाको बारेमा संविधान सभामा छलफल गर्नको लागि यसले केही अवरोधको सामना गर्नु परेको छ र त्यहाँनेरि संविधान सभा भित्रै रहेका राजनीतिक दलहरूको विमति रहेको छ र यो विमतिको अब सामना हुन्छ कसरी अनि मस्यौदा तयार भइसकेपछि बहसमा भएको यो अवरोध र जनतामा जाने कुरामा अब यसै गरी अवरोध र संविधान जारी गर्ने कुरामा पनि ढिलाइ हुँदै गयो भनेदेखि प्रक्रियाहरू मिचिने संशोधनको बाटो र पाटोहरू पनि रोकिने या त्यतातर्फ जाने के हुन सक्छन् सम्भावनाहरू के छन् आज मूलत त्यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ शंकर पोखरेल स्वागत छ मस्यौदा आयो यो खण्डकै भनौँ न यो चार छ वर्ष यताकै सबैभन्दा ठुलो उपलब्धि त यही हो नि होइन निश्चित पहिलो संविधान सभामा तपाईँ आफै पनि महत्त्वपूर्ण एउटा समितिमा हुनुहुन्थ्यो निकै बल गरिएको थियो संविधानै जारी गर्ने उद्देश्य पनि थियो अहिले हामी मस्यौदा ल्याउँदाखेरि हर्षित भएका छौँ र यो हर्षित हुँदा गर्दाखेरि चाहिँ संविधान सभामै रहेका अरू दलहरू चाहिँ विमति प्रकट गरिरहेका छन् विमति अत्यन्त साँघुरो यद्यपि विमति छ भन्ने कुरा त प्रकट भएकै छ संविधान सभाभित्र चाहिँ अब हामीले बनाएको कार्यविधि जसमा सबैको सहमति र कसैको विमति छैन संविधान सभा दुई तिहाईका आधारमा निर्माण गर्ने कार्यविधिका हिसाबले भन्नुहुन्छ भने दफावार छलफल गर्दाखेरि दुई तिहाई अनिवार्य छ भन्नुको अर्थ संविधान निर्माण गर्नका लागि न्यूनतम रूपमा दुई तिहाई चाहिन्छ भनेको छ अहिले जुन तागतले मस्यौदा तयार गरेको छ त्यो चाहिँ दुई तिहाई प्लस छ अर्थात् अत्यन्त राम्रो सङ्ख्याले मस्यौदामा सहमति गरेको छ असहमति भनेको न्यून सङ्ख्याको असहमति हो त्यो चाहिँ पचासभन्दा तल छ पचासभन्दा तलको सङ्ख्या 601 मलाई लाग्छ अब त्यो एक प्रकारको सहमति नै हो सङ्ख्या चाहिँ नि तपाईँले भने जस्तो पर्याप्त छ यसमा शङ्का गरिरहनु परेन तर जुन क्षेत्र र वर्गले असहमति प्रकट गरे क्षेत्र वर्गको पनि मूल्याङ्कनको सन्दर्भ के भन्ने कुरामा अलिकति छलफल गर्नुपर्छ भन्ने मन लाग्छ कसैले आफूलाई मधेस केन्द्रित दल भन्यो मधेसवादी भन्यो भन्ने बित्तिकै मधेसी जनताको प्रतिनिधित्व उही हो भन्ने खालको विश्लेषण गलत हो जसै म तपाईँलाई बताउँ गएको संविधान सभाको निर्वाचनमा मधेसी जनताको सबभन्दा धेरै ठुलो समर्थन कसले प्राप्त गर्यो मधेसमै भनेर भन्दाखेरि देशभरिको मतको हिसाबले होइन मधेसी जनताको मतकै हिसाबले कसले समर्थन प्राप्त गर्यो भन्दाखेरि पहिलो समर्थन कङ्ग्रेसले प्राप्त गर्यो दोस्रो समर्थन एमाले प्राप्त गर्यो तेस्रो समर्थन ए माओवादीले प्राप्त गर्यो चौथो समर्थन प्राप्त गर्ने विजय गछेदारजी हुनुहुन्छ भनेपछि ती सबै शक्ति त एक ठाउँमै छन् त अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि पहिलो संविधान सभाको चुनावमा अथवा चाहिँ मधेस आन्दोलनमा जहाँ मधेस आन्दोलन केन्द्रित रह्यो त्यो ठाउँको चुनाव कसले जित्यो जसै पर्सामा तिनवटा निर्वाचन क्षेत्र एमाले जितेका छ मधेस आन्दोलनको अर्को पश्चिम क्षेत्रको कुरा गर्नुहुन्छ नवलपरासीमा तिनवटा निर्वाचन क्षेत्र एमाले जितेका छ अझ पश्चिमतिर जानुहुन्छ भने बाँकेलाई मान्नु पऱ्यो मधेस आन्दोलनको केन्द्र त्यहाँ कसले चुनाव जितेको छ भन्दाखेरि तिनवटा निर्वाचन चारवटामा तिनवटा चाहिँ एमाले जितेको छ अर्कोतिर चाहिँ अब मधेसी सङ्ख्याको बाहुल्यता रहेको ठाउँमा झन्डै झन्डै 80% मधेसी मतदाता रहेको ठाउँमा उपेन्द्र यादवजीले चुनाव हार्नुभयो अमृत अर्यालले चुनाव जित्नुभयो अर्थात् मधेसवादलाई मधेसी जनताले रुचाए कि रुचाएनन् भनेर हेर्नुभयो भने रुचाएको देखिँदैन र मधेसकै मामिलामा सबभन्दा ज्यादा एग्रेसिभ रूपमा प्रस्तुत हुने राजेन्द्र महतोजीले चुनाव हार्नुभयो महन्त ठाकुरजीले चुनाव हार्नुभयो त्यसको ठाउँमा कसले जित्यो त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ मधेस विरोधी भनेर आरोप लगाउने नेपाली काङ्ग्रेसले चुनाव जित्यो सत्य त यही हो नि त्यस अर्थमा मधेसी जनताको प्रतिनिधित्व कसले गर्छ भनेर भन्दाखेरि राष्ट्रिय पार्टीहरूले नै गर्छन्
मधेसको हितको प्रतिनिधित्व कसले गर्छ भनेर भन्दाखेरि आम रूपमा राष्ट्रिय पार्टीहरूले नै गर्छन्। उहाँले जुन भन्ने गर्नुहुन्छ नि, हामी चाहिँ क्षेत्रीय पार्टी त हुँदै हो तर मधेसको जनताको हक हितको लागि हामी कार्यरत छौँ भन्ने उहाँहरूले त्यो स्लोगनलाई केन्द्रमा राखेर राजनीति गर्न खोज्नुभयो, त्यो सत्य हो। नेसनल एजेन्डा र नेसनल इन्ट्रेस्ट भन्दा चाहिँ रिजनल इन्ट्रेस्ट र कम्युनिटी इन्ट्रेस्टमा आधारित भएर अगाडि बढ्न खोजेको कुरा साँचो कुरा हो, तर त्यही कुरालाई मधेसी जनताले स्वीकार गर्यो कि गरेन भन्ने कुरा मुख्य कुरा हो। गर्न खोज्नु र त्यहाँको जनताले स्थानीय समुदायले स्वीकार गर्नु कि नगर्नु भन्ने कुरा फरक कुरा हो। जस्तो कि म तपाईँलाई बताउँ, जनजातिवादको वकालत गर्दै अशोक राईजीहरूले अलग पार्टी बनाउनु भयो, तर जनजातिले अशोक राईजीहरूको चाहिँ त्यो जनजातिवादलाई स्वीकार गरे कि गरेन भन्दाखेरि गरेन, किनकि जनजातिको सबभन्दा ज्यादा बाहुल्यता भएका ठाउँमा अशोक राईजीहरूको पार्टीको एक प्रकारले जमानत जप्त भयो र उहाँहरू उठेकै ठाउँमा नेकपा एमालेलाई हराउने गरी उठ्नुभएको थियो, नेकपा एमाले चुनाव जितेर देखायो, होइन र त्यसमै उहाँहरूको यो स्लोगन मात्रै हो, उहाँहरूको कोसिस हो। त्यो क्षेत्रीय राजनीति नै, जुन मधेसको कुरा गर्दाखेरि चाहिँ क्षेत्रीय राजनीति, उहाँहरू मधेसको सन्दर्भमा चाहिँ हामी त्यहाँको पहिलो हकदार हौँ र हामी भन्नु दाबी नै गर्नुहुन्छ, हकदार बन्ने कोसिस चाहिँ हो, उहाँहरूको दाबी नै छ नि, दावा नै छ नि हामी पहिलो, हामीलाई पहिला भन्ने, त्यो त त्यसलाई त जनमतले रेक्टिफाई गर्नु पर्यो नि। त्यसमै अहिले उहाँहरूले यो संविधान जुन जारी हुँदैछ, मस्यौदा तयार भएको अवस्था छ, यो चाहिँ नि उत्पीडित ती जाति वर्ग क्षेत्रको पक्षमा छैन र पूर्ण संविधान पनि आउँदै छैन भन्ने उहाँहरूको जुन आरोप छ, पूर्ण त गलत कुरा हो। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि, अहिले पनि के डिबेट चलिरहेको सुन्छु भनेर भन्दाखेरि सार्वजनिक बहसमा पनि आइरहेको छु कुरा चाहिँ, हिजोको संविधान र आजको संविधानमा फरक के, अथवा हिजोको भन्दा अझ पछाडि पो गयो भन्ने अर्थमा व्याख्या विश्लेषण गर्ने कोसिस छ। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि, हिजो यो मुलुकमा प्रादेशिक संरचनाको कल्पना गरिएको थियो र प्रादेशिक संरचनाको कल्पना र प्रादेशिक सरकारलाई अधिकार प्रत्यायोजन गर्ने खालको स्वरूपमा संविधान आउँदैछ। अहिले तपाईँले संविधानको मस्यौदा हेर्नुभयो भने प्रदेशहरूको सङ्ख्या यति हुनेछ र प्रदेशलाई यी अधिकारहरू हुनेछ भन्ने कुरा सूचित सूत्रबद्ध भइसकेका छ। अब प्रदेशको निर्माणलाई कसैले रोक्न सक्दैन। अहिले टुङ्गो नलागेको विषय यति मात्रै हो कि प्रदेशको सिमाना के हुन्छ भन्ने कुरा मात्रै टुङ्गो नलाग्यो, प्रदेश हुनेछन् टुङ्गो लागिसक्यो, सङ्ख्या यति हुनेछ टुङ्गो लागिसक्यो, अधिकार यी हुनेछन् टुङ्गो लागिसक्यो, प्रदेशमा विधानसभा कतिको हुनेछ त्यो पनि टुङ्गो लागिसक्यो, निर्वाचन प्रणाली के हुनेछ जम्मै कुरा टुङ्गो लागिसक्यो, भन्नुको अर्थ जो हिजो थिएन त्यो चिज प्राप्त भइसक्यो। अर्कोतिर स्थानीय तहमा एकात्मक राज्य अन्तर्गतका स्थानीय निकाय थिए र केन्द्रले खटाएर दिएको अधिकार मात्रै उनीहरूले प्राप्त गर्थे, तर अहिले स्थानीय निकाय होइन, स्थानीय सरकारको परिकल्पना गरिया छ र स्थानीय सरकारलाई संवैधानिक अधिकार प्रदान गरिया छ। ती अधिकारहरू जुन ठाउँमा जुन समुदायको बाहुल्यता छ त्यसले अभ्यास गर्ने होइन र जसै मधेसमा स्थानीय सरकार बन्यो भने ती अधिकारहरू सिधै मधेसी जनताका बिचमा जान्छन् नि, जाँदैनन्। मधेसको बहुसङ्ख्या रहेको कुनै प्रदेश बन्यो भने मधेसी त्यो प्रदेशको अधिकार त्यो मधेसको बहुसङ्ख्या रहेका समुदायले प्रयोग गर्ने त होला नि, हो त्यो गर्दाखेरि चाहिँ सीमा पनि तोक्दा भए कि बिग्रन्छ, सीमा तोक्ने भन्ने कुरा अलिक संवेदनशील जटिल र प्राविधिक कुरा हो, त्यो कुरा संविधान सभाभित्र तोक्दाखेरि ज्यादा चाहिँ बहस र विवादको विषय बन्छ, टेक्निकल कमिटी मार्फत त्यसलाई टुङ्ग्याइयो भने कम विवाद हुन्छ, नत्र त यो ठाउँ मलाई चाहिन्छ त्यो ठाउँ मलाई चाहिन्छ भन्ने नाममा अनावश्यक किचलो हुनसक्छ। हिजो त फेरि तपाईँहरूले नै तयार पार्नुभएको थियो नि त्यो सीमाको कुरा, नामको कुरा, होइन हाम्रो पार्टीको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने हामीले सुरुदेखि नै यो विषय प्राविधिक विषय हो भनेर भनेका थियौँ। नेकपा एमालेमाथि बारम्बार के कुराको आरोप लाग्यो त भन्दाखेरि सबै नीति सिद्धान्त त बडा राम्रो बनायो, खै त नक्सा, पटक पटक आरोप लगाइएका विषय के हो भन्दाखेरि यसले नक्सा ल्याएन, ल्याउन चाहेन भन्ने आरोप लगायो। हाम्रो मान्यता के थियो भने नक्सा भनेको प्राविधिक चिज हो, सिद्धान्तमा सहमति भइसकेपछि विज्ञहरूले त्यसलाई रेखाङ्कन गर्ने कुरा हो। अब हामीले कुन सिद्धान्तको आधारमा चाहिँ रेखाङ्कन गर्ने भन्ने कुरा तय गरिदिइसकेपछि विज्ञहरूले चाहिँ नेपालको चाहिँ जियोलोजिकल आस्पेक्टमा के गर्नुपर्छ, यहाँको चाहिँ पोलिटिकल डाइनामिक्समा के गर्नुपर्छ, डेमोग्राफीका हिसाबले के गर्नुपर्छ भन्ने खालको सिद्धान्तमा बेस भएर त्यसलाई सीमाङ्कन गर्छन्। होइन त्यसपछि पनि तपाईँले सात प्रदेशमा पनि सीमा तोक्नु भएको थियो, यसरी हुन्छ त्यो तोक्ने कुरा भनेको चाहिँ एक प्रकारको त्यो
प्रारम्भिक तहको एक प्रकारको काँचो काम थियो त्यो ठिक कुरा थिएन हामीले तोकेकै कुरा पनि ठिक थियो कि थिएन भन्दाखेरि त्यो त्यसरी सीमा तोकिहाल्ने कुरा चाहिँ ठिक थिएन किनकि हामी त्यसका लागि विज्ञ होइनौँ ए यो काम विज्ञहरूको हो विज्ञहरूको काम त्यो विज्ञहरूको सहारा एकचोटि संविधान सभाले लिइसक्यो राज्य पुनर्संरचना आयोग भनेर बन्यो र त्यसले प्रतिवेदन दियो पहिले त सिद्धान्त नै टुङ्गो नलगाइसकेपछि विज्ञलाई जिम्मा लगाउँदाखेरि विज्ञ अल्म लिए पहिले त दलहरूका बिचमा आधारभूत सिद्धान्तहरूका बिचमा कुरा मिल्नु पर्थ्यो सङ्ख्यामा कुरा मिल्नु पर्थ्यो असङ्ख्यामा कुरा नमिल्ने सिद्धान्तमा कुरा नमिल्ने त्यसपछि विज्ञलाई गर भनेर भन्दाखेरि विज्ञ पनि आफैमा चाहिँ ओइ अन्धले हात्ती छामेको पोजिसनमा पुगे होइन त्यो अन्तरिम संविधानले त आयोग गठन गर भन्यो पटक पटक गठन गरे त भनेको छैन नि पटक पटक त होइन एकपटक गठन गरे हो तर त्यो तिनजेलसम्म हामी सैद्धान्तिक रूपमा सहमत भइसकेका थिएनौँ सङ्ख्याकै टुङ्गो लागेका थियौँ अब फेरि आयोग गठन गर्नको लागि संविधान बाधक हुन्छ कि हुँदैन हुँदैन र फेरि त्यो अन्तरिम संविधान संविधान सभा गठन गर्नका लागि त्यो संविधान संविधान बाधक भएन आयोग गठन गर्न बाधक हुन्छ आयोग भने त सरकारले जहिले चाहे त्यहीले गर्न सक्ने कुरा हो नि जतिवटा पनि गठन गर्न सकिन्छ आवश्यकता परेको बखत त्यतिकै गर्ने कुरा त भएन नि कामका लागि अस्ति नै एउटा गठन गरियो अब एउटा गठन गरिँदैछ दुई पटक चाहिँ हुने भयो होइन त्यो स्वाभाविक र यो संविधान पूर्ण संविधान संविधान सभाले दिनुपर्ने हो नि त होइन त्यो त पूर्ण नै हो तर अब सीमा बेगरको संविधान आउने भयो म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो सधैँभरि चाहिँ असहमतिका लागि चाहिँ तर्क गर्ने प्रवृत्तिको एउटा चाहिँ श्रृङ्खला छ कि 47 सालको संविधान जारी गर्दाखेरि के निर्वाचन क्षेत्रको सीमा तोकेको थियो र पछि गरे होइन 205 निर्वाचन क्षेत्र हुनेछन् क्षेत्र यी हुनेछन् तोकेको थियो थिएन नि पछि तोकियो आयोग बनाएर तोकियो त्यस अर्थमा त्यति बेलाको संविधान 47 सालको संविधान अपूर्ण थियो भन्न मिल्छ र त्यसपछिदेखि अहिले अब ठिक छ यो विज्ञको काम हो विज्ञहरूले काम गर्नेछन् आयोग बन्नेछ त्यसलाई चाहिँ नि अब यो संविधान जारी भएपछि त यो संविधान सभा रहने छैन संसदमा परिणत हुनेछ त्यो अधिकार त्यसलाई इन्डोर्स गर्ने अधिकार संसदलाई रहन्छ संसदलाई रहन्छ किनकि त्यो संविधान सभाले डेलिभर गर्छ त्यसले संसद भए पनि संविधान सभाको पनि काम गर्छ त्यसले त्यही सीमाङ्कनको कामलाई अनुमोदन गर्ने काम गर्छ अरू गर्न पाउँदैन अरू गर्न पाउँदैन अरू त संशोधन गर्ने काम गर्न सक्छ संसदको रूपमा मात्र त्यसले रहन पाउँछ संसदको रूपमा संविधान संशोधन गर्ने अधिकार त उसको निरन्तर अधिकार रहि नै रहने भयो त्यो अधिकार प्राप्त गरेको संसदले आयोगले दिएको जुन सीमाङ्कनको प्रस्ताव छ त्यो प्रस्तावलाई उसले चाहिँ अनुमोदन गर्छ अब यहाँनिर एउटा अप्ठ्यारो के पऱ्यो भन्दाखेरि तपाईँहरूले यसो भनिरहँदाखेरि अब मधेसवादी दल र अन्य केही राजनीतिक दलहरूले पहिलो मस्यौदा सभा हलमै च्याते त्यसपछि सडकमा उनीहरूले जलाए अहिले उनीहरू नाराबाजी पनि गरिरहेका छन् अब यसको केही न केही वे आउट त निकाल्नु पऱ्यो नि होइन जस्तै म तपाईँलाई बताउँ यो पोलिटिक्स हो जस्तै म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाऊ पहिलो कुरा उहाँहरूले चाहिँ यो बैठक छ भनेर च्यात्नु भयो हो त्यसपछि हिजोको छलफलमा उसले के भन्नुभयो भने हामीलाई पढ्नका लागि 7 दिन चाहिन्छ भन्नुभयो पढेकै थिएन भने किन च्यातेको पढिसकेको थियो भने 7 दिनका लागि किन पखेडा गरे स्वाभाविक रूपमा प्रश्न त उठ्छ नि त त्यस अर्थमा यो पोलिटिक्स हो के का लागि त भन्दाखेरि ती एजेन्डाका मार्फत उहाँहरूले जनताका बिचमा आफ्ना कुरा जायज छन् भन्ने कुराको भेन्टिलेसन गर्न चाहनुहुन्छ यसलाई अन्यथा नठानु यो पोलिटिक्स हो यो दैनिक पोलिटिक्स हो यो त सही हो कि होइन भन्दाखेरि त जनताले जज गर्छ किनकि हिजो चाहिँ गलत छ भनेर च्यात्ने त्यसपछि पढ्न पाएका छैनौँ 7 दिन माग्ने कुरा त जायज त हुँदैन नि त हुन्छ र नपढिकन च्यात्न हुन्छ च्यातिसकेपछि हामीले पढाएको छैनौँ भन्न मिल्छ त्यो राजनैतिक दलले जसले गलत छ भनेर च्यातिसक्छ त्यसले पढ्नका लागि हामीलाई समय पुगेन 7 दिन चाहियो भन्न मिल्छ अब यो अवरोध कति झेल त अब यसै गरी चलिरहन्छ त त्यस अर्थमा यो विषय त जनताले वाच पनि गरिराखेको छ स्वाभाविक रूपमा राजनैतिक दलहरूले चाहिँ तपाईँहरूले जे कुरा जनतालाई मेसेज दिन खोज्नुभएको छ हामी फरक ठाउँमा छौँ भन्ने कुरा दिन खोज्नुभएको छ त्यो कुरा गइसक्यो अब प्रक्रिया अगाडि बढ्नका लागि सहयोग गर्नुहोस् भनेर भन्नुपर्छ र उहाँहरूले सहयोग गर्नुपर्छ अनन्तकालसम्म चाहिँ रोक्ने कुरा चाहिँ उचित हुँदैन त्यसपछि त स्वाभाविक रूपमा चाहिँ कार्यविधि अन्तर्गत निकास खोज्नुपर्छ तर मार्सल लाउनु पनि मिल्दैन व्हिप लाउनु पनि मिल्दैन भन्ने कुरा त होइन सभाको मर्यादा राख्नका लागि त सभामुखसँग संविधान सभा अध्यक्षसँग असाधारण अधिकार हुन्छ होइन त्यो आवश्यकता पर्दा उहाँले प्रयोग गर्न सक्नुहुन्छ
तर सकेसम्म चाहिँ प्रयोग गर्न नपरे हुन्थ्यो भन्ने खालको चाहना त हुन्छ। यो कुराले चाहिँ दूरगामी असर पार्छ होला कि पार्दैन होला संविधानको हकमा? अनि दूरगामी असर भने त के हुन्छ भन्दाखेरि अब तपाईले अब सामान्य अर्थमा हेर्नुहुन्छ भने सबैले सहमति जनाइदिए राम्रो हुन्थ्यो। यो त अपेक्षा त जायज हो नि। अब असहमति जनाएन भने के गर्ने भन्ने कुराका सन्दर्भमा चाहिँ कार्यविधि तयार गरेका छ। बहुमतले मात्रै संविधान नबनाऊ है भनेको छ। कम्तीमा दुई तिहाई पुर्याउ भनेको छ। हामीले दुई तिहाई मात्रै होइन झन्डै झन्डै 90% पुर्याएका छौँ भनेपछि हामीले त जुन भावना छ त्यो भावनाको अधिकतम प्रतिनिधित्व गर्ने कोसिस गरेका छौँ। अब रह्यो असहमतिको कुरा गर्दाखेरि म तपाईँलाई भनौँ, भारतले संविधान जारी गरिसकेपछि पनि त्यसलाई लागु गर्न मात्रै असहमतिका कारणले 10 वर्ष लागेको थियो। तर आज भारतको संविधानले भारतलाई स्थायित्व दियो भनेर हर कोही राजनैतिक दलका नेताहरू भन्दै गर्नुहुन्छ। तर बन्ने प्रक्रियामा त विवाद त हुँदो रहेछ नि त। बनिसकेको संविधान लागू गर्न 10 वर्ष लागेको थियो भनेपछि त्यो ठाउँको संविधान अहिले के भनिँदैछ भन्दाखेरि यसले भारतको संसदीय प्रणालीलाई स्थायित्व दियो भनेर भनिँदैछ। हामी कहाँ अहिले चाहिँ बजारभरि हिजो आजको मात्रै टिप्पणी हेर्ने हो भनेदेखि पनि यो स्थायी प्रकृतिको संविधान चाहिँ नबन्यो, बडा टालटोले काम चलाऊ र अस्थायी खालको बन्यो। संविधानको एउटा परिभाषा नै के हुन्छ भन्दाखेरि केही विषयहरू कठोर हुन्छन् र धेरै विषयहरू चाहिँ लचकतापूर्ण हुन्छन् भन्ने गरिन्छ। यो संविधानमा पनि ती दुइटै विशेषता छन्, ती दुइटै गुणहरू छन्। कठोर पनि छ, लचकदार पनि, लचकता पनि छ। लचकता भनेको चाहिँ जनताको परिवर्तनको आकाङ्क्षा अन्तर्गत त्यो बदलिरहन सक्ने अधिकार छ। त्यो जहाँसुकैको संविधानमा हुन्छ, तर त्यो लचकता छ भन्नुको अर्थ दिनदिनै जनताले चाहिँ संविधानका धारा उपधारा फेरिरहन्छन् भन्ने कुरा त होइन नि त। जनतालाई तिमीसँग अधिकार छ है, हामीले बनाउँदाखेरि यो ढङ्गले बनायौँ, तिम्रो आवश्यकताका आधारमा तिमीले बदल्न सक्छौ भन्ने भयो भने मान्छेले चाहिँ परिवर्तनका लागि अनावश्यक ढङ्गले हिंसाको बाटो अवलम्बन गर्नु पर्दैन। त्यस अर्थमा संविधानले लचकता दिनुपर्छ। लचकता दिएको कुरालाई कमजोरी ठान्नु हुँदैन। यो संविधान त्यो ढङ्गबाट प्रत्युत्पादक हुन सक्छ कि सक्दैन? हामीसँग धेरै त्यस्ता विरोधका स्वरहरू रहे, भित्र पनि बाहिर पनि। त्यो त हुन्छ जस्तो मलाई लाग्दैन। अब सम्भावनाको कुरा गर्दाखेरि त अब कहिलेकाहीँ अब 0.1 पनि प्रकट हुने मौका पाउँछ, तर त्यसलाई अपवाद भन्ने गरिन्छ। अब प्रक्रिया चाहिँ अघि जान्छ, रोकिँदैन भन्ने नै तपाईँलाई लाग्छ? रोकिँदैन, प्रक्रिया फेरि चाहिँ तुलनात्मक हिसाबले छिटो गतिमा जान्छ। अब हामीले त्यसमै संविधान पाउने अवस्थामै पुगिसक्यौँ। अब टेन्टेटिभ हिसाबले राजनीतिक दलहरूले अबको 1 महिनालाई टार्गेट बनाएर काम गर्न खोजिराखेका छन्। त्यो काम गर्दै जाँदाखेरि केही समय तलमाथि हुने कुरालाई अस्वाभाविक नठानौँ। तर मुलुकले अब छिटै संविधान पाउँदैछ भन्ने कुरा चाहिँ स्वाभाविक हो र त्यसप्रति कम्तीमा पनि यो संविधान सभा चाहिँ यत्तिकै खेर नजाने हो भनेर। खेर त कुनै पनि हालतमा जाँदैन, किनकि प्रमुख दलहरू एक ठाउँमा आइसकेपछि पनि संविधान सभा असफल हुने हो भने सफल कसले बनाइदिने? अप्ठ्यारो त के रहेछ भने तपाईँहरू जति अगाडि जानुहुन्छ त्यति नै पछाडि पनि हट्नुहुँदो रहेछ। उदाहरणको रूपमा त्यो स्थानीय निकायको निर्वाचनलाई एउटा लिन सकिन्छ। त्यो त फेरि दलहरूका बिचको सहमतिका लागि हट्या त हो नि। हटेको भन्नुको अर्थ एजेन्डा छोड्या होइन, तर 6 महिनाभित्र चुनाव गर्ने भन्नु अथवा संसदकै समिति एउटा समितिले छिटो मिति तोक भन्यो। भाषाका हिसाबले भन्ने भने 6 महिनाभन्दा अझ ज्यादा सरकार र राजनीतिक दलहरूका लागि स्पेस यसले दिएको छ। छिटो भन्ने छिटो भन्ने सबसे बडा अप्ठ्यारो छ क्या, जहिले सक्यो त्यसले छिटो हुन्छ भन्दाखेरि मुख्य चिज भनेको दलहरूका बिचमा सहमति नहुँदाखेरि त्यो छिटो चिज लागु हुन गाह्रो हुँदो रहेछ। 6 महिना पनि लागु हुँदै भएन नि त। अन्तरिम संविधानमा 6 महिनाभित्र गर्ने कुरा त उल्लेख थियो नि त, कयौँ वर्ष लाग्यो पुर्याउनलाई, तर त्यो 6 महिना तोकिया कुरा पनि त लागु भएन नि। त्यसरी तोक्ने बित्तिकै लागु होइन, अलिकति अप्ठ्यारो चाहिँ के भने तपाईँहरू पनि अलिकति अगाडि बढ्नुभयो, थोरै आश लाग्दो कुरा थियो। त्यही बिचमा एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स पनि भयो हामी कहाँ, त्यतिका खरबौँ पैसा उठेको कुराहरू पनि आयो। त्यही बिचमा हाम्रो संसदको विकास समितिले निर्देशन दियो छिटो मिति तोक भनेर, अन्त तपाईँहरू ठ्याक्क एक स्टेप ब्याक हुनुभयो क्या। तर म के ठान्छु भन्दाखेरि संविधान बनिसकेपछि जब नयाँ सरकार बन्छ त्यो सरकारले चाहिँ असहमत पक्षहरूको विश्वास लिएर चाहिँ निर्वाचन गर्छ। असहमत पक्षहरूको राजनीतिक दलहरू होइन त, ती आज असहमत छन् भने भोलि सहमत हुनलाई त हुन सक्छन्।
किनकि उनीहरुमा जे कुराको भय छ असुरक्षाको बोध छ त्यो चीजलाई सम्बोधन गर्दिने हो भने त उनीहरु तयार हुन्छ त्यो भनेको निर्वाचनमा तपाई जित्नुहुन्छ भन्ने कुराको आश्वस्त त कसरी पार्न सकिन्छ त्यो त के हुन्छ भन्दाखेरि राजनीतिक गठबन्धन निर्माण गरेर सुनिश्चित गर्दिन सकिन्छ सकिदैन बाटो त अनेक हुन सक्छ अब चुनाव जित्ने ग्यारेन्टी भनेर अर्को बाटो त हुँदैन चुनाव हुने सन्दर्भमा चाहिँ विभिन्न खालका देखिने एलायन्सहरू निर्माण गरेर कुनै अब आफूलाई अस्त्रेसी ठान्ने दलले नेपाली कङ्ग्रेससँग एलायन्स गर्ने कुनै दलले एमालेसँग एलायन्स गरेर चाहिँ चुनावमा जाँदाखेरि त जितको ग्यारेन्टी त हुन्छ नि त मतलब चुनाव हुनेतर्फ चाहिँ तपाईँहरूको दिशा पाइला चाहिँ अघि बढ्ने छ नि त्यो त स्वाभाविक चुनावका लागि हामी अधिकतम कोसिस गर्छौँ र अरूलाई पनि विश्वासमा लिएर जाने कोसिस गर्छौँ किनकि यति बेला मुलुकलाई स्थानीय निकाय चाहिएको छ खास गरी चाहिँ पुनर्निर्माणको कामलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि चाहिएको छ भन्ने कुरामा सैद्धान्तिक सहमति सबैको छ अब केही पार्टीहरूको के छ भन्दाखेरि हामी यो बिचको अवधिमा आन्दोलनमा ज्यादा केन्द्रित रह्यौँ सङ्गठन निर्माण गर्न पाएका छैनौँ चुनावमा कसरी जाने हामीलाई समय चाहिन्छ भन्ने जुन उहाँहरूको आग्रह छ त्यो आग्रहलाई सम्बोधन गर्ने विधि के हुनसक्छ भन्ने कुराहरूका बारेमा छलफल गरेर आश्वस्त गर्न सकियो भने अगाडि बढ्न सकिन्छ यसपछि चाहिँ तपाईँहरूको पार्टी खुब चर्चामा छ नि अहिले सरकारमा रहेका मानिसहरूको भूमिकालाई लिएर जस्तो कृषि मन्त्रीले राजीनामा दिनु पऱ्यो खेलकुद मन्त्री अझै विवादमै हुनुहुन्छ त्यो त एउटा चाहिँ पक्ष के हुन्छ भन्दाखेरि जस्तो कृषि मन्त्रीकै सन्दर्भको कुराकानी गर्ने हो भने अब चर्चा त उहाँलाई अब अनैतिक अमर्यादित भन्ने अर्थमा ज्यादा चर्चा भयो म के ठान्छु भन्दाखेरि पदीय मर्यादालाई ख्याल गर्नु भएन भन्ने हो उहाँको मनसा अनैतिकता होइन चरित्रहीनता होइन एक प्रकारले भन्ने हो भने उहाँले परम्परागत ट्रेडिसनभित्रको एकजना सामान्य नागरिकको हैसियतमा आफूलाई प्रस्तुत गरिदिनु भयो पदीय मर्यादाको हुँदालाई चाहिँ ध्यान दिनु भएन तर अब आम मिडियामा आउँदाखेरि त्यसलाई अतिरञ्जित गरियो जो कि त्यो समुदायले कसरी लिइराखेको छ भन्ने कुरा त पछि त फेरि त्यही रूपमा लिएको त रहेनछ बाहिर त आयो सबै चिजहरू त्यसो भए त तपाईँहरूले पो गल्ती गर्नुभएछ होइन राजीनामा दिन बाध्य पारेर त्यो त के हुन्छ भन्दाखेरि एउटा पदमा बसिसकेपछि पदीय मर्यादालाई पालना गर्ने कुरामा रहेको कमजोरीलाई त स्वीकार्नुपर्छ उहाँ आफैले स्वीकार गरे अब फेरि चाहिँ बाध्य गरे होइन होइन मिडियाले खेद्या रहेछ भनेदेखि त बिचरा कृषि मन्त्रीजीलाई एक प्रकारले अन्याय त हुन्छ नै के एउटा के हुन्छ भन्दाखेरि म तपाईँलाई के कुरा बताउँदाखेरि मर्यादा राख्न सकेन भन्ने कुरा एउटा कुरा हो चरित्रहीन हो भन्ने कुरा अर्को कुरा हो वा चरित्रहीनताको रूपमा चाहिँ अब हिंसात्मक गतिविधिमा सामेल भएको होइन एक प्रकारले रमाइलोभित्र उहाँले पदीय मर्यादा गुमाएको त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ जे हो त्यही रूपमा बुझ्दाखेरि हाम्रो कानुनी परिभाषाले फेरि आशय भन्ने शब्दले चाहिँ तान्दो रहेछ होइन त्यो त फेरि त्यसमा जाने हो भने त कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिले कसरी महसुस गर्छ भन्ने कुरामा जानु पर्यो सम्बन्धित व्यक्तिहरूको कुराकानी गर्दाखेरि त उहाँहरूको ब्लेम त अझ मिडियामाथि ज्यादा छ मन्त्रीले भन्दा मिडियाले हामीलाई ज्यादा चाहिँ अपमानित गर्यो लाञ्छित गर्यो भनेर आरोप लगाउनु भएको छ यो त हामी सबैले सिक्ने पाठ हो किनकि हामी चाहिँ एक प्रकारले भन्यो भने बन्द समाजबाट खुला समाजतर्फ जाँदैछौँ त्यो समाजतर्फ जाने क्रममा कस्तो प्रकारको कल्चरको निर्माण गर्ने भन्ने कुराको सङ्क्रमणमा छौँ त्यस अर्थमा हाम्रा बुझाइ विश्लेषणहरूमा भिन्नताहरू रहन्छन् त्यसले पनि प्रभाव पार्छ यो कुरा त एमाले पङ्क्तिबाटै पनि थुप्रै त्यो त आइहाल्छ नि समाजकै अङ्ग त हो नि नेकपा एमाले कुनै अलौकिक ग्रहबाट आएका मान्छेहरूबाट बने त होइन नि त यही समाजका सदस्यहरू मिलेर बनेको नेकपा एमाले हो यहाँनिर व्यक्तिगत आग्रह पूर्वाग्रहले कति काम गर्छ जस्तो तपाईँप्रति म पूर्वाग्रही छु र मैले आवाज त्यो पनि गाँसिन्छ गाँसिन्छ निश्चित रूपमा गाँसिन्छ अब आग्रह पनि गाँसिन्छ र स्वाभाविक रूपमा मिडियाका प्रभावहरू पनि पर्छन् तपाईँहरूको शब्दमा भन्यो भने विचार समूह हाम्रो भाषामा भन्यो भने गुट हुन्छ नि जुन त्यसरी बन्छन् जुन पार्टी एउटा कुरा के हुन्छ भन्दाखेरि एउटा गुटले अर्को गुटलाई सिद्धाउने खेल अन्तर्गत यसरी प्रयोग हुन्छ त्यसमा मिसिएको हुनसक्छ तर के हुन्छ भने आम सामाजिक मनोविज्ञानको पक्ष अर्को पक्ष हो जसरी फोटाहरू चाहिँ सार्वजनिक भए जुन हिसाबले चित्रण भयो त्यसपछि त मान्छेले एउटा धारणा त बनाउने भयो नि त तर तुलना गर्दाखेरि नि अब कृषि मन्त्रीजीको यो प्रकरण भयो उहाँले राजीनामा दिनुभयो अब उहाँ फुपू हुनुभयो होइन त तर खेलकुद मन्त्रीजीको पनि त्यही ढङ्गको विवादहरू भए तर पार्टीको अर्को समूहले चाहिँ त्यो विषय पनि छलफलकै विषय छ टुङ्गिसकेको विषय होइन के अर्थमा भन्दाखेरि खेलकुद मन्त्रीको सन्दर्भको कुरा गर्दाखेरि त्यो चाहिँ अब सामाजिक चरित्रसँग सम्बन्धित प्रश्न मर्यादासँग सम्बन्धित प्रश्न भएन पार्टी अनुशासनसँग सम्बन्धित प्रश्न भयो अर्को अर्थमा भन्दै हो भने अब जसलाई उहाँले सदस्य सचिव बनाउनु भयो उहाँमाथि लागेको आरोपका सन्दर्भ उहाँको संस्थाले लगाएको आरोप
वा उहाँको मन्त्रालयले लगाएको आरोप, खेलकुद परिषदले पनि उहाँलाई निलम्बन गरेको, उहाँको संस्थाले पनि निलम्बन गरेको परिप्रेक्ष्यभित्र त्यही मान्छेलाई किन गरियो भन्ने सन्दर्भको विषय हो। त्यो त स्वाभाविक रूपमा त्यसको जवाबदेही त त्यो त झन् ठुलो र विकराल कुरा हो नि होइन। एक हिसाबले भन्दै पनि इथिक्सको हिसाबले भन्नुहुन्छ भने यो चाहिँ गम्भीर विषय हो। दुवै कुरा नैतिकतासँग जोडियो नि होइन, यो चाहिँ सार्वजनिक रूपमा एउटा सामाजिक नैतिकताको विषय हो, अर्को चाहिँ सुशासनको विषय। सुशासनको विषय अब कोही मानिसले लिएर कतै गएर मानिसलाई छाडेर आउँछ भनिसकेपछि हाम्रोको अहिलेको परिभाषा त झनै डरलाग्दो परिभाषा भयो। त्यो त स्वाभाविक रूपमा त्यो त एक प्रकारले भन्यो भने अपराधभित्र पर्छ। अब त्यसो भएदेखि खेलकुद मन्त्रीजीले सदस्य सचिव जसलाई बनाउनु भयो, अब त्यो दुधले नुहाएर अब चोखो भइसक्नु भयो गायत्री मन्त्र सन्त्र पढेर। के हुन्छ भन्दाखेरि के अब चोखो भयो कि भएन भन्ने कुराको दुईवटा आधार हुन्छ। हेर्नुहोस्, एउटा त उहाँहरूले गरेको कारवाहीका सन्दर्भमा सम्बन्धित संस्थाहरूले नैतिक जिम्मेवारी बोक्नुपर्छ। यदि निर्दोष थियो भने किन कारवाही गरे, दोषी हो भने किन उन्मुक्ति दिएको, यो प्रश्न त उठ्छ। प्रश्न उठिसक्यो, त्यो त उठिएको छ, उठ्छ। र यो एक प्रकारले भन्यो भने छलफलको विषय बनेको छ, छलफलको विषय बनेको छ। र हामीले हेर्दाखेरि चाहिँ अब बिचरा कोही कमजोर छ भने उसले छिट्टै जरिवाना दण्ड सजाय पाउँछ, जो बलियो छ उ चाहिँ सामान्यतया हामी कहाँ चाहिँ कुनै कमजोरीका पक्षमा समय लागेर जोगाउने कोसिस भनेको गलत कोसिस हो। कमजोरी हो कि होइन छानबिन गर्न सकिन्छ बरु, कसैले प्रश्न के उठाउन सक्छ भनेर भन्दाखेरि उसमाथि गलत ढङ्गले आरोप लगाइयो भन्न सक्छ होइन, सफाइको लागि कोसिस गर्न सक्छ। खेलकुद मन्त्रीजीको तर्फबाट पनि यही ढङ्गको, यदि अब कार्यकर्ता परिचालन गर्ने पार्टीमा त्यही ढङ्गको चलखेल गर्ने अवस्था नबनाए त उहाँ पनि भुपु भइसक्नुहुन्थ्यो होइन। होइन, पार्टीले त जे कुरा हरि पराजुरीजीलाई भन्यो त्यही कुरा खेलकुद मन्त्रीलाई भन्यो। अब तपाईँमाथि प्रश्न उठ्यो, पार्टीका लागि यसो गर्दा राम्रो हुन्छ भनेर सुझाव दिएको हरि रिजी पराजुलीजीका सन्दर्भमा पनि हो, खेलकुद मन्त्रीजीका सन्दर्भमा पनि हो। हरिजीले पार्टीको निर्देशनको पालना गर्नुभयो, सामाजिक रूपमा उठिरहेका प्रश्नहरूलाई उहाँले बोध गर्नुभयो, खेलकुद मन्त्रीजी त्यस मामिलामा चुक्नुभयो। चुकेको कुरा त साँचो कुरा हो, कुरा यतिमा मात्र सीमित छैन होइन। पर्यटन मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि तपाईँले अहिले भन्नुभएको शब्दै सापट लिनुहुने सामाजिक मर्यादा अन्तर्गत एउटा महिलालाई त अन्याय भएको भनेर भन्नु पऱ्यो नि होइन। त्यो स्वाभाविक रूपमा चाहिँ अब पुराना केसहरूको सन्दर्भको कुरा गर्दाखेरि त अब हामीमाथि धेरै प्रश्नहरू उठ्छ होइन। अब त्यस्ता चिजहरूलाई न्याय दिलाउने कुराका सन्दर्भमा पार्टीको भूमिका रह्यो र स्वाभाविक रूपमा पीडितलाई पार्टीले न्याय दिएको छ। अब पर्यटन मन्त्रीजीको हकमा यो प्रश्न उठ्ने छैन होइन। न्याय खोज्नेका सन्दर्भमा पार्टीको सहभागितामा न्याय प्रदान गरिएछ, त्यसमा के कमी रह्यो आफ्नो छलफलको विषय हुन्छ, छलफलको विषय हुँदै हुँदैन भन्ने त होइन। सरकारमा अब धेरै पार्टी संलग्न छन् र तिनका तर्फबाट जो जो सदस्य गएका छन् मन्त्री भएका छन् उनीहरूले जवाफ दिएनन् आफ्नो आफ्नो तर्फबाट। तपाईँहरूको नेकपा एमालेको तर्फबाट भन्दाखेरि चाहिँ को मान्छे चाहिँ सधैँ जोगिएर बस्नु फर्केर आउलान् जस्तो लाग्दैछ। यो त फेरि कस्तो हुन्छ, सामाजिक सन्दर्भमा उठेका प्रश्नहरूप्रति कुन पार्टी संवेदनशील छ र कुन पार्टी असंवेदनशील छ भन्ने कुरो निरूपण पनि जनताले त गर्छ होला नि त, गरिराख्छ। कुनै राजनीतिक दल प्रश्न उठे पनि मतलब गर्दैन। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाऊ, एकजना मन्त्रीजीको पिएजी जस्ता पाता बिक्रीको प्रकरणमा पर्नुभयो तर चाहिँ राजीनामा दिनुभयो, त्यसपछि कृषि विकास बैङ्कको सञ्चालक समितिको सदस्यमा निर्वाचित गराइनुभयो, त्यो पनि एउटा राजनीतिक दल हो। र स्वाभाविक रूपमा यो असारे पन्ध्रको रमाइलोमा रौसिनुको एकजना मन्त्री सामाजिक प्रश्न उठ्यो, राजीनामा दिनुभयो, मूल्याङ्कन त गर्नु पर्यो नि त। पीडितलाई दिएको जस्ता पाता बेचेर खाने कुरालाई डिसमिस गरे बापत त्यो पार्टी र त्यो मन्त्री चाहिँ जायज ठान्ने कि, सामाजिक प्रश्न उठिसकेपछि त्यसलाई महसुस गरेर चाहिँ आफूलाई जस्टिफाई गर्न खोज्नका लागि राजीनामा दिने मन्त्रीलाई जायज ठान्ने, एकजनालाई मात्र उदाहरण बनाउँदाखेरि चाहिँ यो कुरा पनि न्यायिक भएन कि भनेर नि। पर्यटन मन्त्रीहरू पनि दुई दुईचोटि चेन्ज गर्नुभयो, त्यो सबैका लागि लागू गर्न सकियो भने समाज सुध्रन्छ। उद्योग मन्त्री पनि चेन्ज गर्नुभयो तपाईँले, चारजना चेन्ज गर्नुभयो होइन। होइन, अरूका सन्दर्भको विषय
अलिक भिन्न होला हैन तर पनि अब स्वाभाविक रूपमा मन्त्री परिवर्तन गर्ने कुराको हेर्दाखेरि चाहिँ अब एमालेले छिटो छिटो परिवर्तन गर्यो भन्ने कुराको हामी माथि एक प्रकारको आरोप लागेको छ स्वाभाविक रूपमा अब जे विषय उठ्छ त्यो विषयको मूल्याङ्कन त पार्टीले चाहिँ गर्नुपर्छ कसरी चाहिँ स्थायित्व प्रदान गर्ने भन्ने कुराका सन्दर्भको बारेको जिम्मेवारी त पार्टीको जिम्मेवारीको कुरा हो हामी समयक्रममा छलफल गर्छौँ कसरी चाहिँ टिमलाई बलियो बनाउने जिम्मेवार बनाउने जवाबदेही बनाउने स्थायित्व प्रदान गर्ने भन्ने कुराका बारेमा त भोलिका दिनहरूमा यी कुराहरू शिक्षा हुन सक्छन् हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ आज हामीले नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा टेलिभिजनको यो कार्यक्रम सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार